Hello guys, Moti, khandbari dharan jamlai. Abo baato lagde chu, baato lagi sakeko thie. Tara bas gari ma aipugela, gari bigryo. Just Delhi ma tha bhayera, hamile yani gari bandh chu, adhi ghanta jati almali. Chara driver bhai ko 500 rupaiya, 500 rupaiya na 800 rupaiya chait bhayo. Tepachi hami lagi Delhi. Delhi gaum gaera khana khaim. Kati ramro chha Delhi ni, hamro sangha sabha pani. Hernus ta. कति राम्रो छ कति हरियाली छ कति रमाइलो खोला झन् कति आनन्द आउँदो कति रमाइलो हेर्नुहोस् त अब बिच बाटोको त हाललाई मैले धरान आइपुगेछु धरानको बाटो झर्दैछौँ हामी तल यति माछा भरि आइपुग्यौँ हामी होइन एकदम सजिलोसँगले आइपुग्नु भाइले म माइती घर पनि आइपुगेँ माइतीघरि आइपुग्दा एक किसिमको अर्कै खुसी हुन्छ क्या होइन साथीभाइहरू मेरो विशेष कामले आइपुगेको म चाहिँ हेर न जेबा छोराले पनि बेहोरा देखाएको माइती आइपुगेर थकाइ मारेको होला नि यसले पनि कस्तो बेजत गरेको पनि नि हाम्रो बुक्की र लक्की पनि मलाई वेलकम गर्न बाहिर निस्कियो मलाई पछ्याउँदै छैन अहिले मलाई पछ्याउँदै छ जस ज्ञानी छ भनेको मान्छ उनीहरू कति क्युट छ मलाई वेलकम गर्न आइपुग्यो म माथि जाँदैछु गाइड यहाँ तल चाहिँ भाँडामा दिएको छ होइन सबैजनालाई भाँडामा दिएको छ मैले मम्मीलाई थाहा दिएको थिइनँ क्या आउँदैछु भनेर दिदीलाई मात्रै भनेको थिएँ म आउँदैछु भनेर कसरी थाहा हुँदै पनि आइरहेको छु क्या होइन तर मम्मीले थाहा पाइहाल्यो अगाडि गाडी रोकेर चाहिँ को आयो भने हेर्नुहुन्छ नि त ठिकै बाजालीबाट देखिन्छ त्यहाँबाट सन्चो छैन मम्मीलाई ज्वरो आएर सन्चो पक्रिन रहेछ कस्तो बिरामी देखिरहेको छ मैले भिड खिचेको थाहै थिएन मम्मीलाई होइन माछा थाहा पाएँ भने मैले मम्मीलाई हेऱ्यो अरे त्यसपछि भाइको क्याफेतिर हिँडेँ घरमा रेस्ट गरेँ चाहिँ त्यसपछि भाइको क्याफेमा पनि यसो गएर भाइ के गर्दैछ हेर्नु पर्यो नि त होइन मलाई फेरि आएपछि सबैसँग भेट्नु मन लाग्छ अनि म भाइको क्याफेतिर लाग्दैछु यो चाहिँ ठ्याक्कै पानमारा बस स्ट्यान्डको अगाडिपट्टि छ यो व्हाइट कलरको देख्नुभयो होला नि नेट भएको होइन ठ्याक्कै देख्नुभयो होला सिधा जाँदा भान्चोक निस्किन्छ यसको पानमारा बस स्ट्यान्ड ठ्याक्कै अगाडिपट्टि छ मेरो भाइको होटेल यो चाहिँ एकदम सफा सुग्घर राम्रो चटक्क परेको छ यति राम्रो म्यानेज गरेर राखेको छ तपाईँहरूलाई केही यस्तो लाफिङ साफिङ हुन्छ त्यस्तो केही खानु लाग्छ नि आउनु होला एकदम राम्रो छ मिठो पनि बनाउँछ मेरो बुवाले भाइ बुहारी भएर खोलेको यो होटेल चाहिँ यति सफा छ फेरि यति सफा मिठो बनाउँछ यस्तो पिङहरू पनि राखिदिएको छ आइसक्रिम पनि छ है मैले भाइ भन्दै बोलाउँदै गएको त होइन बुहारी बाहिर सामान लिनु गएको रहेछ भाइले पुरा कस्टमरलाई खाजा बनाइदिँदो रहेछ क्या मस्तसँगले म पनि सरप्राइज भयो क्या मैले आएर चुपचापसँगले भिडियो बनाएको थिएँ बिचरा एक्लै धमाधम रहेछ अनि म पनि भिडियो गएर सघाइदिउँ कि क्या भनिरहेछु भित्रपट्टि गइदिएँ अब के बनाएको भन्ने कुरा थाहा छैन मलाई होइन बनाउँछ बनाउँदैछ यसले के बनाएको यो म चिकनलाई खै के गरेर गरेको हो यो चाहिँ मैले मोमो बनाएको अनि यो चाहिँ भाइले कस्टमरलाई बनाउँदैछ यो खै के बनाएको थाहा भएन तार्दै थियो एकदम मिठो हुन्छ तार्दिउँ भनेको थियो निस्किनु नमान्दै मलाई के टेन्सन तेल रचाउनु मलाई चाहिँ डर लाग्छ कि फेरि मेरो कस्तो घाँडी दुखिरहेको छोरी अर्केर धुवा धुँदै यस्तो भयो होइन मैले आफूले मोमो खाएको
धरान दिन मास्टर फुस्रे दिन है तो घूमने ठाउँ भनेको चाहिँ सबै चिसो लाखा सुनिरहेछ पुरा चिसो हावाले हानेर अनुहार गति छैन अगाडि आउनुभएको मेरो दाजु उहाँ चाहिँ ठुलो भएको छोरा उहाँ चाहिँ यहाँको म्यानेजर हुनुहुन्छ म्यानेजर नै काम गर्नुहुन्छ हामी भित्र फोटो खिच्दैछौँ अलिअलि कस्तो के लाग्छ कस्तो राम्रो छ होइन हेर्नुहोस् त भित्रको सिन एकदम राम्रो छ कस्तो राम्रो ठाउँ रहेछ हामी जाँदा भिड थियो मान्छेहरू झन्डै हुनुहुन्थ्यो अब घाँटी दुखेर त के भयो दाजुले मलाई सिनहरू देखाउँदै हुन्थ्यो त्यहाँनिर अब त्यहाँदेखि चाहिँ त्यो तल जानुपर्दछ त्यहाँनिर चाहिँ भित्रपट्टि बसेर खाँदै यसो गानाहरू गाउने पनि ठाउँ रहेछ क्या हेर्नुहोस् त कस्तो राम्रो रहेछ यहाँनिर अनि खासमा त यहाँ आउने भने हाम्रो सोचै थिएन एकैचोटि अनएक्सपेक्ट आएको हो क्या टाइम फ्री भयो अनि जाउँ न त भन्नु थाल्यो बुवाले त्यही भएर आएको हो कि अनि यसो पोज पनि दिनु भन्नु थाल्यो नि दिइहालेको नि अनएक्सपेक्ट प्लानिङ एकदम राम्रो हुन्छ क्या अनि अब मैले भाइको पसल नै खाइसकेको थिएँ खानेकुरा त्यो पनि फेरि अब यहाँ आएपछि खाली किन जानु भनेर के मगाऊँ अनि भाइ चाहिँ दोकानमा पुरा धमाधम काम गर्दो रहेछ अनि उसलाई चटपटेको अर्डर आएको थियो अनि चटपटे बनाउन आएर अनि हामीलाई सोध्दै बनाउँदैछ क्या बिचराले फोनमा हेर्नुहोस् न त्यहाँनिर ऊ काट्दैछ मजाले प्याज लसुन काट्दैछ अनि म चाहिँ धरानको भ्यू पनि खिच्दैछु बुहारी चाहिँ लजाउँछ कि धानको भ्यू हेर्नुहोस् त कस्तो राम्रो आएको यहाँबाट बसेर कति शीतल पनि भइरहेको थियो मलाई त्यहाँबाट अनि हामी घरमा राति पुग्यौँ राति पुगेर मम्मी मेहेन्दी लाउँछु भन्नुभयो अनि मम्मी मेहेन्दी लगाइदिएछु अनि यो चाहिँ मेरो बुहारीको हात दिदीले लगाइदिनु हुँदैछ हामी दुईजना दिदी बहिनी मिलेर दुईजना मेहेन्दी लगाइदिएछु ओके थ्याङ्क यू सो मच